नमस्कार, कार्यक्रम प्राइम इश्यूमा यहाँहरुलाई हार्दिक स्वागत छ। म दिपेश किमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी समसामयिक विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। आज पनि हामी राजनीतिक विषयवस्तु त्यसै गरी आर्थिक विषयवस्तुमा पनि आज हामी केही कुराकानी गर्नेछौँ। विशेष गरी यति बेला पुँजीगत खर्चको विषयवस्तु आज हामीले एउटा एजेन्डाको रूपमा अघि सार्नेछौँ र यो असारे विकासको विषयवस्तुमा आज हामी विशेष रूपमा बहस गर्नेछौँ। साथसाथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर यति बेला चौतर्फी आलोचना सुरु भएको छ। आजको संसद बैठक अब केही बेरमा सुरु हुँदैछ र यो बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले विरोध गर्ने जनाएको छ। बैठक के हुने हो यो विषयवस्तुमा पनि आज हामी तपाईँहरूलाई जानकारी दिनेछौँ र प्रत्यक्ष रूपमा देखाउने पनि छौँ। र सर्वप्रथम पुँजीगत खर्चतर्फ केन्द्रित हुन चाहन्छौँ। पुँजीगत खर्च एकदमै न्यून देखिएको छ। यो यति बेलाको मात्रै समस्या होइन, विगत दुई दशकदेखि पुँजीगत खर्च सरकारले गर्न सकेको छैन। जहिले पनि असारे विकासका नाममा गुणस्तरहीन काम हुने गरेको छ। यिनै विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। कति भयो पुँजीगत खर्चको बारेमा जानकारी दिने नै छौँ, तर यति बेला हाम्रा सहकर्मी सुषमन विश्वकर्मा कपन क्षेत्रमा पुग्नु भएको छ र त्यहाँ असारे विकास निरन्तर भइराखेको जानकारी हामीलाई प्राप्त भएसँगै उहाँ कपन क्षेत्रमा पुग्नु भएको हो। अब हामी त्यसतर्फ केन्द्रित हुनेछौँ। दर्शक मित्र, यति बेला हामी कपन क्षेत्रमा छौँ र पुँजीगत खर्चको कुरा गर्दा देशमा सधैँभरि पुँजीगत खर्च असार महिनामा नै खर्च हुने गर्छ, अन्य समयमा थोरै प्रतिशत मात्र खर्च भएको तथ्याङ्क हामीले भेटाउने गर्छौँ। र यति बेला हामी कपन क्षेत्रमा आएका छौँ। देख्न सक्नुहुन्छ यो हिलाम्बे सडक यही पुँजीगत खर्च गर्ने बहानामा काम गर्दाखेरि भएको। देख्न सक्नुहुन्छ यो हिलाम्बे सडक असार महिनामा नै विकासको योजनाहरू बनाइन्छ, विकासको लागि योजनाहरू बनाइन्छ र अभिगत सडकहरू यस्तो हुन्छ। हेर्नुहोस्, दृश्यमा प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ हामीलाई प्राइम टेलिभिजन एचडी मार्फत। यति हिलो छ, यस्तो पानी, अझै तपाईँहरूलाई यहाँको एउटा क्रूप दृश्यतर्फ जाँदैछौँ। यो हुनुमा अहिले पनि यहाँ असारे विकासको लागि काम भइरहेको सूचना छ। यद्यपि हामी आइसकेपछि यहाँ ती स्रोत साधनहरू हटाइएको भन्ने बुझिएको छ र यति हिलाम्बे सडक कहीँ देख्न पाइन्छ भने त्यो नेपालमै हो। र असारे बजेट असारमा बजेटको भेल बक्स विकास खर्चहरू बढ्छन् त्यो कहीँ भेटिन्छ भने नेपालमा नै हो। प्रत्यक्ष रूपमा प्राइम टेलिभिजन एचडी मार्फत हेरिरहनु भएको छ र देख्न सक्नुहुन्छ यो अभिगत कपन क्षेत्रको, यो यहाँ मात्रै होइन देशभरका विभिन्न जिल्लामा देख्न पाइने दृश्य हो। हरेक जिल्लाहरूमा धेरै खर्च हुने गर्छ। असार महिना जब लाग्छ तब पुँजीगत खर्चको बढी वृद्धि हुन्छ र चालु खर्च त पहिला नै खर्च भइसकेको हुन्छ। र यो वर्षको तथ्याङ्क हेर्दा पनि चालु खर्चको कुरा गर्ने हो भने हालसम्म चालु खर्चको 79% बढी खर्च भइसकेको छ, तर पुँजीगत खर्च जुन विकास निर्माणको खर्च भनेर पनि बुझिन्छ त्यो खर्च मात्रै 45.41% मात्रै खर्च भएको छ। यसले पनि के बुझाउँछ भने अब पुँजीगत खर्च विकास खर्च भनेर चिनिने पुँजीगत खर्चको खर्चहरू बढ्दैछ। सर एकैछिन रोकौँ। नमस्कार सर। नमस्कार। यो बाटोको कारण तपाईँहरू के समस्या? धेरै समस्या छ नि यो बाटोको कारणले। हामीलाई बाइकमा यस्तो हिलो सामान झरेपछि यस्तो हिलो पानी लाग्छ, के हो यो गुणस्तरीय बाटो निर्माण नभएर यो भएको हो। के भन्न चाहनुहुन्छ सरकारलाई? यहाँ सरकारलाई म यही भन्न चाहन्छु कि यो बाटो छिटो बनाउनु पर्यो, त्यही हो। धन्यवाद, नमस्कार। तस्मिन, तपाईँहरूलाई कपन क्षेत्रबाट यो ताजा दृश्य देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ हिलाम्बे अवस्था छ, यहाँ टेक्दै गर्दा पनि लडिने अवस्था छ। तपाईँहरूले प्राइम टेलिभिजन एचडी मार्फत यो ताजा दृश्य प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र देख्न सक्नुहुन्छ यस्तो हिलाम्बे सडक यति बेला काठमाडौँ मात्रै नभएर देशका विभिन्न जिल्लाहरू, देशका विभिन्न स्थानीय तह, देशका विभिन्न प्रदेश सरकार र केन्द्रीय सरकारसम्म बजेट सकाउने योजनामा अघि बढेको छ। बजेट सक्नको लागि कामहरू सुरु गर्ने योजनाहरू बनाइरहेको छ। त्यही स्वरूप यहाँ पनि क्रम त्यही नै देखिन्छ। देख्न सक्नुहुन्छ यस्तो हिलाम्बे सडक। यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। बाबु नमस्कार। नमस्ते। नाम के पर्यो होला? नाम दावडे शेर्पा। यो बाटो कहिलेदेखि यस्तो छ? यो त्यस्तै भयो, अब एक वर्ष बजेट भयो होला। पहिला के ग्राभेल भएको थियो? खोइ थाहा भएन, हामी नयाँ हो।
के समस्या भइरहेछ तपाईहरुले बाटो कारण यहाँ हिँड्न गाह्रो भइरहेछ हामीलाई गाडी चल्न गाह्रो छ त्यस्तै हस् दर्शकबिन देख्न सक्नुहुन्छ यो हिलो यस्तो हिलो कहीँ देख्न पाइन्छ भने त्यो दृश्य नेपालमा नै देख्न पाइन्छ भन्ने उक्ति लामो भइसक्यो यो दृश्यले सरकारलाई पनि घिच्याइरहेको छ तर सरकार सत्ता केन्द्रितमै छ राजनीतिक समीकरण बनाउनै केन्द्रित छ र यस्ता संरचनाहरूलाई गुणस्तरीय रूपमा निर्माण गर्न सरकारको ध्यानै छैन यताको दृश्य देखाउनको लागि म सिनियर क्यामेरा पर्सन अर्जुन भण्डारीजीलाई अनुरोध गर्न चाहन्छु देख्न सक्नुहुन्छ यो हिलाम्बे सडक कारण एउटै हो कि अब विकास खर्च त खर्च गर्नु पर्यो विकास खर्च खर्च गर्नको लागि कामहरू सुरु गर्नु पर्यो असारमा जब पानी पर्ने समय हुन्छ पानी पर्दै गर्दा कालो पत्रे गर्छु भनेर आँटेपछि के हुन्छ भन्दा यस्तै हिलाम्बे हुन्छ यो दृश्य तपाईँहरूले कपन क्षेत्रबाट ताजा रूपमा प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ देख्न सक्नुहुन्छ यो हबीगत निकै अस्तव्यस्त अवस्था छ र हामी सरकारलाई यहीँबाट अपिल गर्न चाहन्छौँ कि पुँजीगत खर्च खर्च गर्नु मात्रै विकल्प होइन समस्याको समाधान होइन अब पुँजीगत खर्च असारमा होइन अब समयमा नै खर्च गर्नु पर्यो समयमा नै विकास निर्माणका आयोजनाहरू सम्पन्न गर्नु पर्यो यसरी सडकहरू ल्यान्दै बनाएर आम नागरिकलाई शास्ति बाहेक अरू केही हुनेवाला छैन र तलब भत्तामा दिइने खर्चहरू समयमै सकिन्छन् तलब भत्ताको लागि समयमै पैसा निकासा पनि हुन्छ तर बाटो बनाउनको लागि कुनै पनि पूर्वाधार निर्माण गर्नको लागि बजेट समयमा खर्च हुँदैन त्यही कारणले यहाँ देख्न सक्नुहुन्छ यस्तो अस्तव्यस्त अवस्था बनेको छ यो कपन चोकमा कपनको काठमाडौँ स्थित कपन चोक यति अस्तव्यस्त बनेको छ निकै अप्ठ्यारो अवस्था छ दृश्यमा प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ यहाँ हिँड्ने बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्मलाई निकै समस्या भइरहेको छ निकै अप्ठ्यारो भइरहेको छ हामी यहाँका प्रतिक्रियाहरू पनि लिन चाहन्छौँ र तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउन चाहन्छौँ सर नमस्कार नमस्कार शुभ नाम के पर्यो होला आशिष ढकाल बाटो कहिलेदेखि यस्तो छ यो धेरै एक डेढ वर्ष जति भयो यो बाटो बनाइ छैन अस्तिसम्म अलिअलि राम्रै थियो बिचमा यो खानेपानीको पानी पाइप हालेर मेलम्चीको हाल्नुभयो अनि त्यसपछि हालेपछि खनियो अँ सबै खनियो अलिअलि होइन धेरै नै असार नजिक आउँदा यिनीहरूले अब बजेट सक्नुलाई बाटो खने अँ खने पुरै खनेर अनि यो ग्राभेल गरिदिन्छु अनि सहज बनाइदिन्छु भनेर आश्वासन दिएर खन्न नि दियो त्यस बाबत उनीहरू आउँदा नि आएनन् अनि यो बाटो यस्तोको यस्तो पानी पर्यो बाटोमा हिँड्न नमिल्ने अवस्था कति दिनौ 50-60 जना लडिरह हुन्छन् बाइकमा दिनकै अँ बाइक कहिले यता लड्छ कहिले उता लड्छ प्रायः जस्तो मान्छेहरू हिँड्न असिलो भइरहेछ बुढापाकाहरू हिँड्न सक्दैनन् मान्छे बाटोमा हिँड्ने मान्छेहरूलाई असहज भइरहेछ विद्यार्थी व्यापार पनि घट्यो सडक त गएको धन्यवाद नमस्कार दर्शकबिन तपाईँहरूले भर्खरै सुनिहाल्नुभयो दिनमा करिब करिब 50-60 एउटा चाहिँ दुर्घटना हुने गर्छ यो सडकमा चिप्लिएर लड्ने गर्छन् र तपाईँहरूले ताजा दृश्य प्राइम टेलिभिजन एचडी मार्फत हेरिरहनु भएको छ र सिनियर क्यामेरा पर्सन भण्डारीजीलाई म यता आउनको लागि अनुरोध गर्न चाहन्छु सर नमस्कार नमस्कार हजुर शुभ नाम के पर्यो मेरो रामचन्द्र श्रेष्ठ बाटोमा तपाईँ कतिको जानकार हुनुहुन्छ बाटोमा जानकार भन्नाले तपाईँको हिलो हिउँदमा धुलामे बर्खामा एकदम हिलामे जनजीवन एकदम हिँड्नलाई एकदम कष्टकर छ अब सरकार चाहिँ धेरैवटा भएका छन् स्थानीय सरकार के केन्द्रीय सरकार प्रदेश सरकार के भन्नुहुन्छ तर खोइ केही मख मर्यास देखिँदैन तर केही समय अगाडि चाहिँ जो हिँड्न मिल्ने लागेको रहेछ तर बिचमा चाहिँ बाटो बनाउने आश्वासन दिँदाखेरि अलिअलि खन्दै गर्दाखेरि बिग्रिएछ मतलब यो चाहिँ असारै असारै विकास गर्न खोज्दा बिग्रिएको त होइन यो सायद त्यस्तै नै हो असारै विकासले पनि हो र अलिक यो ठाउँमा चाहिँ यो कप्पन एरियामा चाहिँ अलि चासो नपुगेको हो कि सम्बन्धित ठाउँमा भन्ने मलाई लागिरहेछ किन भन्दाखेरि यो एकदम पिछडिको ठाउँ छ बत्ती मुनिको अँधारो भने जस्तै काठमाडौँको मुटुमा बसेर पनि हामी यस्तो ठाउँमा चाहिँ कष्टकर रूपमा हामी बाँच्नु परेको छ यसलाई चाहिँ सम्बन्धित ठाउँमा एकदम छिटोभन्दा छिटो ध्यान पुगेर यो बाटोको यो ठाउँको लागि विकास गरिदियो भने हामी जनता एकदम आभारी हुने थियौँ हस् धन्यवाद दर्शकबिन कपन क्षेत्रबाट यो ताजा दृश्य हेरिरहनु भएको छ खानेपानीको पाइप खन्दै गर्दाखेरि यहाँ बाटो बिग्रिन सुरु भएको थियो र यहाँ असारे विकास अन्तर्गत बाटो बिग्रिएको हामीलाई जानकारी प्राप्त भएको छ र देख्न सक्नुहुन्छ यहाँ सर्वसाधारणहरू यदि अप्ठ्यारो अवस्थाबाट गुज्रिन बाध्य छन्
र यसको एउटै कारण हो कि असारे बजेट खर्च गर्ने देख्न सक्नुहुन्छ। एउटा कारबाट मान्छे बाहिर निस्किन पनि यति समस्या छ, कतै लडिने हो कि भन्ने चिन्ता छ। यस्तो सडक किन बन्यो भन्दा कारण एउटै छ, पुँजीगत खर्चलाई समयमा उपयोग गर्न नसक्नु, योजना बनाएर विकास निर्माणका आयोजना निर्माण गर्न नसक्दा पनि यस्तो अभिगत हुन्छ। र तपाईँहरूलाई यो ताजा दृश्य प्राइम टेलिभिजन एचडी मार्फत देखाइरहेका छौँ। हामी हिँड्दै गर्दा पनि चिप्लिएर लड्ने अवस्था छ, यस्तो अभिगत छ यो सडकको। र धेरैले चर्चा गर्ने गर्छन् कि पुँजीगत खर्च गर्ने समय नजिकै गर्दा त्यहाँ घोटालाको प्रयास हुन्छ, चलखेलको प्रयास हुन्छ। यति बेला स्थानीय प्रदेश र सङ्घीय सरकारसम्म पनि योजना बनाइरहेको अवस्था छ, कुनै योजना बनाएर योजना अनुसार नै विकास निर्माण गरिँदैन। पुँजीगत खर्च गर्ने समय जब नजिक आउँछ, अझभन्दा असारे विकासको समय जब नजिकिन्छ, त्यति बेला अझ भन्नुपर्दा आर्थिक वर्ष सकिने बेलामा बजेट फ्रिज भएर नजाओस्, फ्रिज भएको बजेटलाई सक्ने आश देखाउनको लागि यस्ता विकास निर्माणका आयोजना निर्माण गरिन्छ अनि हुन्छ सडकको अभिगत। यस्तो कहिलेसम्म हुने, यो सधैँको प्रश्न बनिरहेको छ र आम नागरिकले पनि सोधिरहेका छन् कि अब यस्तो कहिलेसम्म, यसरी शास्त्री खेपले कसरी हेर्नुहोस् देख्न सक्नुहुन्छ, यसरी चिप्लेर लड्ने अवस्था छ तर पनि सरकारको ध्यान छैन। उही असार लागेपछि बाटो खण्डमा मात्रै ध्यान दिएको धेरैको विश्लेषण छ र यसमा हाम्रो निरन्तर खबरदारी पनि रहेको छ। कपन क्षेत्रबाट प्रत्यक्ष रूपमा यो ताजा दृश्य प्राइम टेलिभिजन एचडी मार्फत हेरिरहनु भएको छ। दिदी नमस्कार, यो सडकको कारणले के समस्या भइरहेछ? अब सडकको कारणले हिँड्नलाई धेरै समस्या भइरहेछ, बिहानी पख बच्चाहरू लिएर आउँदाखेरि धेरै समस्या भइरहेको छ। अब हिँड्दाखेरि एकदमै धेरै चिप्लो, अब बाढीहरू आउँछ, पानीहरू आउँछ, धेरै समस्या भइरहेको छ। बाटो चाहिँ सुरुमा यो बनाउन लागेपछि यस्तो भएको? हजुर, पहिला ठिकै थियो, अहिले जे होस् खाने पानीको पाइप हाल्दाखेरि पछि यस्तो भयो। असारमा चाहिँ बजेट सक्नको लागि खाने पानी हाल्ने के हाल्ने भनेर चाहिँ पैसा जोगाउनको लागि गरे, अहिले त बाटो दुख पाउनु परिरहेको छ। अब त्यो चाहिँ के गर्नु भयो, हामी यहाँको बासिन्दा त होइन, जे होस् बसोबास गर्ने मान्छे हो, अब जे होस् समस्यासँग जोडिएको मान्छे त हुनुहुन्छ। हजुर हो, अनि समस्या चाहिँ भइरहेछ त्यही खानेपानीको पाइपले गर्दाखेरि। धन्यवाद। जसमा देख्न सक्नुहुन्छ यसरी बालबालिकालाई विद्यालय लगिरहेका दिदीबहिनीहरूले पनि समस्या खोपिरहनु परेको छ। यसरी छेउछेउमा हिँड्नु पर्ने अवस्था छ, हिँड्नको लागि ठाउँ छैन, बिचमा सवारी साधन हिँडाउँ चिप्लेर लडिए लागि भन्ने समस्या छ, चिन्ता छ, दुर्घटनाको जोखिम छ। यही समस्या भोगिरहेका छन् कपन क्षेत्रका बासिन्दाहरूले र यो समस्या कपन क्षेत्रका बासिन्दाको मात्र होइन, सिङ्गो नेपालभरिकै विभिन्न जिल्लाहरूमा यस्तै समस्या छ। जब असार लाग्छ तब यस्तै समस्याहरू दोहोरिन्छन्, कारण कतिपय अवस्थामा पानीका कारणले पनि हुन्छन् भने कतिपय स्थानमा असार लाग्दै गर्दा बजेट सक्नको लागि आयोजनाहरू निर्माण गरिन्छ र सडकका अभिगतहरू यस्तै हुन्छन्। यति बेला खानेपानीका आयोजना, विभिन्न खेलकुद मैदानका आयोजना, सडकका आयोजना, पिच गर्ने आयोजना, सबै कुराहरू आयोजना गरिन्छ तर अभिगत लास्टमा यस्तै हुने हो। कालो फतेमा पानीले गर्दा कति प्रभाव परेका हामीले घटनाहरू सुनिरहेका छौँ, तर सरकारले यस विषयमा ध्यान केन्द्रित गर्न सकिरहेको छैन। उसो त तलबहरू वितरण गर्ने कुराहरूमा सबै कुराहरूमा खर्च भइसकेको छ, तर यो आर्थिक वर्षको कुरा गर्दा पनि पुँजीगत खर्च जसलाई विकास खर्च भनिन्छ त्यसको खर्चलाई व्यवस्थापन गर्न सरकारले अझै सकिरहेको छैन। अब व्यवस्थापन गर्ने क्रममा छ, देशभर नै विभिन्न विकासका आयोजनाहरू चलिरहेको जानकारी प्राप्त भइरहेको छ। यही अवस्थाले ती सबै ठाउँहरू गुज्रिरहेका छन् र तपाईँहरूलाई कपन क्षेत्रबाट यो ताजा दृश्य प्राइम टेलिभिजन एचडी मार्फत देखाइरहेका छौँ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र हामी यहाँका केही आवाजहरू पनि जोड्न चाहन्छौँ। दिदी नमस्कार। यो सडक चाहिँ कहिलेदेखि यस्तो भएको? यो त धेरै भइसक्यो, अब धेरै वर्ष अगाडिदेखि के हो होइन समस्या चाहिँ, अब खोइ त यहाँको अब जनताले अब नबोल्नु भएको हो कि होइन, यहाँ चाहिँ त्यो खाने पानीको पाइप राख्न थालेपछि चाहिँ बिग्रेको भन्ने बुझेको छ। त्यो पनि हो होइन, त्योभन्दा अगाडिदेखि नै हो न चाहिँ, भए पनि अहिले चाहिँ अलिक धेरै नै छ, अब समस्या छ हामीलाई होइन हिँडुल गर्न। अब यो चाहिँ अलिक चाँडोभन्दा चाँडो यसो राम्रो बाटो चाहिँ अब पिच गरिदिनु पर्यो यहाँको होइन, यो चाहिँ सरकारसम्म जाओस्। यो कुन पालिकामा पर्छ र यो पालिकाको नेतृत्वलाई के भन्न चाहनुहुन्छ? त्यही त यहाँका सांसदलाई के भन्न चाहनुहुन्छ? यहाँका सांसदहरूले आएर अब हेरेर होइन यो चाहिँ एकदम राम्रो बाटो बनाइदिनु पर्यो। विडम्बना हेर्दैन? हजुर हेर्दैनन्, त्यो त अब हेरेका छैनन् होइन, आएर अब यो चाहिँ सबै राम्रो बनाइदिनु पर्यो। सर नमस्कार। नमस्कार। शुभ नाम के पर्यो?
मेरो हरिविक्रम दर्नाल। यो कपन जस्तै नेपालमा हरेक जिल्लामा अब असार लागेपछि यस्तै अवस्था सिर्जना हुन्छ, यो सधैँ किन हुन्छ होला, नागरिक स्तरको बुझाइ के छ? अब यहाँ चाहिँ खोइ पहिले त यो बाटो अलिअलि ठिक ठिकै थियो होइन, अब यसपालि चाहिँ यो के अरे यो खाने पानी हाल्ने भनेर अस्ति चाहिँ भत्काएदेखि चाहिँ झनै यो लथालिङ्गै भयो। अब खोइ यो कहिले गर्ने यो भन्ने चाहिँ हामीलाई थाहा पनि भएन। हाम्रो चाहिँ भरिसक्यो, यो गर्दै हुन्थ्यो, चाँडो गर्दै हुन्थ्यो, यहाँ अब हामीलाई जनतालाई हिँड्न डुल्नै गाह्रो भइसक्यो, व्यवसाय गर्नै गाह्रो भइसक्यो होइन। अब यहाँ चाहिँ कहिलेसम्म हुने, यो कति समय लाग्ने भन्ने हामीलाई थाहा भएन। अब हामीलाई चाहिँ यो भरिसक चाँडोभन्दा चाँडो गरिदिनु पर्यो, काम भइदिनु पर्यो, हामीलाई एकदम यहाँ चाहिँ बस्न अथवा हिँडुल गर्न अति नै गाह्रो भएको छ। धन्यवाद सर, नमस्कार। जसमा तपाईँहरू प्रत्यक्ष रूपमा कपन क्षेत्रबाट हेरिरहनु भएको छ यो ताजा दृश्य, निकै सकसपूर्ण अवस्थाबाट यहाँका सर्वसाधारणहरू गुज्रिरहेका छन् र तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउन चाहन्छु र म सिनियर क्यामेरा पर्सन भण्डारीजूलाई पनि थोरै अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु र हामी यहीँबाट यहाँका स्थानीय सरकारका प्रमुखलाई भन्न चाहन्छौँ, यहाँका प्रदेश सरकारका मान्यज्यूलाई भन्न चाहन्छौँ, सङ्घीय सरकारका मान्यज्यूलाई भन्न चाहन्छौँ, प्रतिनिधि सभामा बोलिरहनु भएका मान्यज्यूहरूलाई भन्न चाहन्छौँ, तपाईँहरू बोलेर मात्रै भएन, अब काम पनि गर्नु पर्यो र तपाईँहरूलाई अब हामी देखाउन चाहन्छौँ। यही सडकमा तपाईँहरू हिँड्दै गर्दा चिल्लो कारमा हिँड्नुहुन्छ, महँगो कारमा हिँड्नुहुन्छ, पोजेरोमा हिँड्नुहुन्छ, ल्यान्ड क्रुजरमा हिँड्नुहुन्छ, बिएमडब्ल्यूमा हिँड्नुहुन्छ, तर नागरिक हिँड्ने सडकमा हिँड्दै गर्दा तपाईँहरू झ्याल लगाएर हिँड्नुहुन्छ, त्यो पनि कालो पर्दा लगाएर, त्यही कारणले पनि तपाईँहरूले देख्न सकिरहनु भएको छैन। अब हेर्नुहोस् तपाईँहरूलाई लाज लाग्ला, त्यही पनि हामी लाज लागि पनि देखाइरहेका छौँ, एकचोटि लाज मानेरै भए पनि हामी बोलिरहेको सुन्नुहोला, यदि सुन्न सक्नुहुँदैन भने पनि यहाँका नागरिकहरूका आवाजहरू बुझ्नुहोला। निकै अस्त व्यस्त अवस्थाले गुज्रिरहेको छ यो कपन क्षेत्र र यो ताजा दृश्य हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। बुवा नमस्कार, बुवा नमस्कार। ए नमस्कार, शुभ नाम के पर्यो होला? मेरो भेषराज कटेल, स्थायी बासिन्दा होइन म अस्थायी। कतिको समस्या भइरहेको? हेर तर यो जस्तो समस्या त काहीँ पनि काहीँ नभएको जात्रा हाँडिएको रहेछ। हेर्नुहोस् यहाँका जनप्रतिनिधि के हुन्? यो एमालेको सरकार हुँदै यस्तो हुन्छ? यहाँको सबै एमालेका हुन् जनप्रतिनिधि, यही हुन्छ त काम? अब असार मसान त लाग्यो, बजेट सक्नलाई थालो काम। अब यहाँ जस्तो बजेट तार टाङ्ने यतिखेर छ, यो के अरे ऊ मन्दिरको गाह्रो लाउने यतिखेर छ, ढुङ्गा फुटाउने यतिखेर छ, यो कस्तो जनता कस्ता होला नि यहाँका जनप्रतिनिधि? हेर्नुहोस् त लाज मर्दो होइन त, काठमाडौँको ठाउँ असारमा पैसा सक्ने, असारमा पैसा कमिसन कमिसनको खेल खेल गर्ने। अब हेर्नुहोस् त यो यस्तो भन्दा हुम्ला जुम्लामा राम्रो होला बरु, सोलु खुम्बु नाम्ते खुम्जुङमा राम्रो होला बाटो। ल हेर्नुहोस् यहाँको गतिविधि, यहाँका जनप्रतिनिधि के हेरेर बसिरहेछन्? लाज पनि नमानेका जनप्रतिनिधिलाई के नकोचेर आउँदी त काम नलाग्ने क्या बेसियाको नास्ता? जनप्रतिनिधि भन्दा चोरै रहेछन् यहाँका जल। हेर्नुहोस् कुन टेली गुण तपाईँहरू, तपाईँहरूले चाहिँ यहाँ अब यसरी निरन्तर समस्या खेपिरहनु भएको छ, यहाँको बासिन्दाहरूको तर्फबाट कसरी सरकारवाला निकाल्ने? बासिन्दा त मान्छे होइनन् यो त, कस्तो भनेदेखि भुटान भन्दै नि शरणार्थी पहिले हो, त्यस्तै ठाउँ छ यो काला बन्जारा भन्ने छ नि सुनसरीमा, सिएम त्यही हो। को बोल्छ यहाँको? यहाँका लोकल मान्छे पनि यहाँ लोकल फर्किनेर बस्छ। अब यहाँ लोकल मान्छे छन् को बोल्छ? कोही बोल्दैन, जति खाउन् कि जेसुए गरौँ माटामा मिलाउनु अह भन्दैनन्। यहाँका धेरै व्यक्तिहरू बोल्न पनि असल, ऊ त ठुलो घरको मान्छे सुन्नुहोस् त गर के भन्नु, त्यहाँको जनप्रतिनिधि हुन्। हेर्नुहोस् अब यहाँ अरू सोध्नु न, ऊ त्यो जर्नेलको घर हो, सोध्नुहोस् जर्नेलको घर छ, कोही बोल्छ? खोइ को बोल्छ? कोही बोल्दै कोहीसँगै तासो छैन। अब अरू कोही पनि नबोले पनि हामी चाहिँ यो विषयमा बोल्छौँ, हामी त बोलिरहेकै छौँ त, हामी बोलेर के काम लाग्यो कि? हामी उच्च स्तर सचिव स्तरीय मान्छे हुनु पर्यो। अब यहाँ के राष्ट्र ब्याङ्कका डिप्युटी गभर्नरहरू बस्छन् बोल्दैन, अनि जर्नल बोल्दैनन्। हामी निरन्तर रूपमा असारे विकासको अवस्था, देशको अवस्था कस्तो छ, विकास निर्माणको काम कसरी भइराखेको छ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ र विकास निर्माणको यो दयनीय अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ। 24 गतेसम्म मात्रै बजेट खर्च गर्नुपर्ने प्रावधान छ, जसका कारण यति बेला दैनिक रूपमा बजेट तीव्र गतिमा खर्च भइराखेको छ। पुनः हामी सुष्मन विश्वकर्मा यति बेला कपन क्षेत्रमा हुनुहुन्छ, त्यसतर्फ केन्द्रित हुन्छौँ। अब हामीले त भन्ने कि हामी त बाहिरको मान्छे, यहाँ अस्थायी बसोबास छ होइन, अब हामीले यहाँ केही
यहाँको लोकल मान्छेले प्रयास गर्नु पर्छ। कराएर मात्रै हुनेवाला छैन, वडामा एक दुईचोटि भनिएकै छ, नभने होइन भने हामीले, तर अब अहिले चाहिँ अब यहाँ ग्राभल स्राभल गर्ने कुरो हुँदैछ, त्यतिसम्म पहिला गर्दै अब अझ राम्रो हुन्थ्यो, अब बिग्रिसकेपछि बल्ल हुन्छ काम। असार लागिसक्यो, अब झन् दिन प्रतिदिन पानी तन्किन्छ, अब पनि अझै गर्छौँ भने चाहिँ एक डेढ महिना अगाडि नै हो यो चाहिँ, यो पाइप हाल्ने बित्तिकै ग्राभल चाहिँ गरिदिन्छु भने ठेकदारले, तर ग्राभल पनि भएन। तर यो खाने पानीको आयोजना गर्दा चाहिँ बाटो अझै बिग्रियो, यो मेलम्चीको पाइप हाल्दाखेरि बिग्रियो बाटो चाहिँ, नत्र यति बढी थिएन, ठिक थियो, अब हिँड्न मिल्थ्यो जे होस्, यस्तो हिलो चाहिँ हुन्थेन। धन्यवाद। दर्शकबिन, कपन क्षेत्रबाट प्रत्यक्ष रूपमा यो ताजा दृश्य देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ सवारी जाम भइरहेको छ यहाँ। कारण के हो भन्दा, यो असारे विकास खर्च गर्नको लागि विकास निर्माणको आयोजना निर्माण गरिन्छ, हेर्नुहोस् त जामको अवस्था अभिगत यस्तो पनि हुन्छ। तपाईँहरूलाई तर्फ केन्द्रित गर्दैछौँ, देख्न सक्नुहुन्छ जाम भइरहेको छ यहाँ। असारे विकास आकाशबाट पानी खस्ने बेलामा विकास निर्माणको आयोजनाहरू गरिन्छ, खानेपानीको आयोजना निर्माण गरिन्छ, र कपनमा पनि केही समय अगाडि मेलम्चीको पाइप राख्ने योजना अगाडि बढाएको थियो, त्यसैको कारण यहाँ जाम भइरहेको अवस्था छ। देख्न सक्नुहुन्छ यसरी जामको समस्या खेपिरहेका छन् यहाँका सर्वसाधारणहरूले, तर यसमा न स्थानीय सरकारको ध्यान छ, न केन्द्रीय सरकारको ध्यान छ, न प्रदेश सरकारको ध्यान छ, कसैको ध्यान छैन, सबैले टुलुटुलु हेरेर बसिरहेका छन्। देख्न सक्नुहुन्छ स्कुलको विद्यार्थी बोक्ने बस पनि यसरी देख्न सक्नुहुन्छ निकै समस्याका साथ कुदिरहेको छ। देख्न सक्नुहुन्छ यहाँको समस्या, यहाँको अभिगत निकै अस्तव्यस्त अवस्था छ। उसो त यस बीचमा अब धेरै स्थानीय तह, धेरै प्रदेश सरकार र सङ्घीय सरकारसम्म पनि अब पुँजीगत खर्च सक्ने योजनामा छ, र हिजो हामीलाई प्राप्त जानकारी अनुसार असार 19 गतेसम्म को पुँजीगत खर्चको कुल 45.41% मात्रै खर्च भएको छ। हामी प्रतिक्रिया लिने प्रयासमा छौँ। दाई नमस्कार। हजुर नमस्कार हजुर, यहीँ चलाउनुहुन्छ टेम्पो? हजुर हजुर। कति कहिलेदेखि यो बाटो बिग्रिरहेछ? यो बाटो बिग्रिया थुप्रै भयो, लगभग भइसक्यो 3-4 वर्ष भयो। अहिले चाहिँ बिचमा यो खाने पानीको आयोजना गर्दाखेरि अझै बिग्रियो? यहाँ अलिकति चाहिँ पहिला अलि ग्राम मेलहरू थियो, अहिले यो ढल खनेर हालेर चाहिँ पुरा बिग्रिएर तस नस भएको छ। असारे विकास गर्दाखेरि तपाईँहरू दुःख पाउनु परिरहेछ? धेरै दुःख पाइरहेछ। के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्नुभएका नेताहरू? अब के भन्न चाहनु, नेताहरूलाई चाहिँ अब यो बाटोहरू यसो राम्रो बनाइदियोस् यताउति भन्ने चाहना हो जनताको। अब चाहिँ नेताहरू सबै आफ्नै पेटमा चाहिँ कुम्ल्याउने कोसिस गर्छन्, हेरि अब घोटाला गर्छन्, बाटो हेर्दैनन्, अब नेताहरू सबै त्यस्तै छन्। दर्शकबिन, देख्न सक्नुहुन्छ यहाँका सर्वसाधारणले बताए अनुसार यहाँको सडक धेरै लामो समयदेखि बिग्रिएको छ, र देख्न सक्नुहुन्छ यसरी नै लड्ने जोखिम छ, यो सडकमा हिँड्दै गर्दा यसरी नै लडिन्छ कि भन्ने जोखिमका साथ हिँड्न बाध्य छन् यहाँका सर्वसाधारण, यहाँका नागरिक, यहाँका वृद्ध वृद्धा विद्यार्थीहरूले, यहाँका अस्वस्थ नागरिकहरू हिँडडुल गर्न पनि निकै समस्या छ। देख्न सक्नुहुन्छ जाम पनि उस्तै भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार हालसम्म कुल चालु खर्चको करिब 79.00% बजेट खर्च भइसकेको छ, अर्थात् तलबमा खर्च हुने लगायतका विभिन्न सेवा सुविधामा खर्च भइसकेका छन् ती बजेटहरू, तर यसरी विकास निर्माणमा खर्च हुने बजेटहरू अझै पनि निकासा भएका छैनन्, अझै पनि पेश भएका छैनन्, बजेटका बिलहरू अझै ठेकेदारबाट बन्दैनन्। कारण एउटै हो कि असारमै विकास निर्माण गर्नुपर्छ, असारमै सक्नुपर्छ, र हामीले असारमा टन्न कमिसन खानुपर्छ भन्ने प्रवृत्तिका कारण यसरी सडकहरू, यसरी विभिन्न विकास निर्माणका आयोजनाहरू अलपत्र अवस्थामा पर्ने र नागरिकले शास्ति खेप्नुपर्ने अवस्था रहेको धेरै जानकारहरूको विश्लेषण रहेको छ। तपाईँहरूलाई यहाँको ताजा दृश्य देखाउन गइरहेका छौँ। यति अस्तव्यस्त अवस्थाबाट यहाँका नागरिकहरू गुज्रिरहनु भएको छ।
देख्न सक्नुहुन्छ यो ढुङ्गा हो, यो ढुङ्गा मात्रै होइन असारे विकास गर्नको लागि ल्याइएको ढुङ्गा हो। यस्तै संरचना छन् सडकभरि, देशैभरका सडकहरूमा, देशैभरका विभिन्न विकास निर्माणका आयोजनाहरूमा यसरी राखिएको छ। देख्न सक्नुहुन्छ कति बेला लडिने हो भन्ने पनि टुङ्गो छैन यहाँका सर्वसाधारणहरूलाई, यसरी जाम खेपिरहेका छन्। यो कहिलेसम्म सरकारलाई यो जटिल प्रश्न बन्न सक्छ र सरकारले यसको ठोस जवाफ पनि दिन सक्नुपर्छ। कपन क्षेत्र र हाम्रा सहकर्मी सुष्मन विश्वकर्मा निरन्तर रूपमा कपन क्षेत्रबाट प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ। केही प्राविधिक कारणले हाम्रो सम्पर्क टुटेको छ, पुनः हामी जोडिने प्रयास गर्ने नै छौँ र केही जानकारी गराउँ तपाईँहरूलाई। पुँजीगत खर्च एकदमै न्यून छ, यो यति बेलाको मात्रै समस्या होइन, विगत दुई दशकदेखि करिब 20-25 वर्षदेखि यो समस्या नेपालीले भोग्दै आएका छन्, नेपालले भोग्दै आएको छ। पटक पटक सरकार परिवर्तन हुने, योजनाहरू परिवर्तन हुने लगायत कारणले विकास निर्माणले गति लिन सकेको छैन, जसका कारण पुँजीगत खर्च 50% पनि पुगेको छैन। अब केवल 4 दिन मात्रै बाँकी छ, चालु आर्थिक वर्षको खर्च गर्ने समय करिब 4 दिन मात्रै बाँकी रहेको छ, तर खर्च गर्ने प्रवृत्ति भने यति बेला आएर बढेको छ, पहिले न्यून थियो र पनि अहिले खर्च निरन्तर बढिराख्दा पनि विकास खर्च अत्यन्तै न्यून छ। हालसम्म हिजोसम्मको तथ्याङ्क मलाई प्राप्त भएको छ, 45.41% मात्रै पुँजीगत खर्च भएको छ, यानि कि हिजोको दिन मात्रै नेपालभरि खर्च भएको 2,23,98,00,000 रुपियाँ बराबरको हिजो मात्रै एकै दिनमा खर्च विकास खर्च भएको छ। यो यति बेला पहिला 1 रुपियाँ पनि खर्च नहुने, दैनिक रूपमा हामीले विश्लेषण गर्दा 1 रुपियाँ पनि खर्च नहुने पुँजीगत खर्चको अवस्था यति बेला आएर 81.2 खर्ब करिब 2.5 खर्ब हुने स्थिति कसरी सिर्जना भयो भन्ने विषयवस्तुमा विश्लेषण पनि हुने गरेको छ। माफ गर्नुहोला, 2 अर्ब हिजो मात्रै 2 अर्ब भएको छ र हालसम्म 3.80 अर्ब जुन पुँजीगत खर्च भएको छ, जुन तथ्याङ्क महालेखाले प्रकाशित गर्छ र यो तथ्याङ्क विश्लेषण गर्दा पुँजीगत खर्चको अवस्था अत्यन्तै दयनीय अवस्थामा छ, पुँजीगत खर्च एकदमै न्यून छ र यति बेला असारे विकासका नाममा दैनिक रूपमा खर्च भइराखेको छ। एउटा सबल पक्ष भनेको असारको अन्तिमसम्म, असार मसान्तसम्म खर्च गर्ने परिपाटी थियो, तर त्यो अन्त्य भएको छ अहिले र केही दिन अघि, करिब 6-7 दिन अघि नै जुन खर्च गर्ने प्रवृत्ति बन्द गर्ने भनेर महालेखाले 24 गते, असार 24 गते बन्द गर्दैछ खर्च गर्ने प्रवृत्ति। त्यसका कारणले गर्दा पनि पुँजीगत जुन असारे विकास छ, यो असारे विकास अलिकति हल हुने हो कि भनेर विश्लेषण गरिएको छ, तर त्यस्तो देखिएको छैन। हाल निरन्तर खर्च भइराखेको छ, बजेट निकासी भइराखेको छ र अन्य खर्चको तुलना तपाईँहरूलाई विश्लेषण गर्दा जुन वित्तीय हस्तान्तरणतर्फ 68.39% खर्च भएको छ हालसम्म, त्यसै गरी चालु खर्चतर्फ 79.92% खर्च भएको छ र कुल बजेट खर्च 71.12% भएको छ र विकास खर्च साथसाथै यति बेला विकास निर्माणमा सरकारले चासो नदिँदा, अनुगमन नगर्दा यी समस्याहरू निम्तिएका छन्। यसमा सरकारको बेलैमा ध्यान जाओस् र हामी निरन्तर रूपमा तपाईँहरूलाई विकास खर्चको विषयवस्तुमा र असारे जुन यो बाढी आए जसरी खर्च भइराखेको छ, असारे खर्च असारे विकास यो विषयवस्तुमा जानकारी दिइरहेका छौँ र प्रतिनिधि सभाको बैठक 3 बजे बस्ने भनिएको थियो, तर अझै पनि सुचारू हुन सकेको छैन, यो विषयवस्तुमा पनि हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। अहिलेलाई भने विश्राम लिन चाहन्छौँ, विश्रामपछि पुनः उपस्थित हुन्छौँ। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम इस्युमा र हामी निरन्तर रूपमा पुँजीगत खर्च विकास निर्माणको विषयवस्तुमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हाम्रा सहकर्मी यति बेला कपन क्षेत्रमा हुनुहुन्छ सुष्मन विश्वकर्मा, जसले त्यहाँको स्थितिको बारेमा जानकारी गराइरहनु भएको छ। अब हामी पुनः
यसतर्फ केन्द्रित हुन्छौँ। नमस्कार, हामी पुनः कपन क्षेत्रबाट जोडिएका छौँ। केही प्राविधिक समस्याका कारण जोडिन असमर्थ भएका छौँ, तसर्थ हामी पुनः जोडिएका छौँ। तपाईँहरू यहाँको ताजा दृश्य देखाइरहनु पर्दा निकै अस्त व्यस्त अवस्था छ र भण्डारीजीलाई थोरै अगाडि आउनको लागि अनुरोध गर्दछु र तपाईँहरूलाई देखाउन चाहन्छु यहाँ पनि हाल्न त अब ग्राभेल गरौँ अथवा पिच गरौँ भनेर यहाँ पनि हाल्न त बालुवा नै हालिएको थियो, तर यो बालुवा असारे विकास पऱ्यो, असारे विकास अब यो हिलोमा परिणत भइसकेको छ, अनि कहाँबाट हुन्छ? अहिले यही कारणले गर्दा यहाँका आम सर्वसाधारणहरूले समस्या खेपिरहेका छन्। यो बालुवा हामी विकास निर्माणका आयोजना गर्ने विभिन्न तह र तबकाहरूलाई भन्न चाहन्छौँ, यो बालुवा हाल्दै गर्दा अथवा कालोपत्रे बनाउँदै गर्दा असारमा हाल्ने होइन, समयमा हाल्ने। पानी परिसक्यो, पानी सब परिसकेपछि यस्ता चिजहरू हालेर बन्ने भनेको हिलो हो र हिलो भइसकेपछि बन्ने भनेको यस्तै समस्या हो। देख्न सक्नुहुन्छ यो हिलाम्बे सडक निकै अस्त व्यस्त अवस्था। गाडी फसिरहेको छ यहाँ देख्न सक्नुहुन्छ, विद्यार्थीहरू बोकिरहेको गाडी। ताजा दृश्य कपन क्षेत्रबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। पुँजीगत खर्च जसलाई विकास निर्माणमा खर्च हुने बजेटका रूपमा पनि लिने गरिन्छ, त्यो बजेट समयमै नसक्दा, समयमै विकास निर्माणका आयोजना नगर्दा, समयमै अनुकूल मौसममा विकास निर्माणका आयोजनाहरू सञ्चालन नगर्दा यी समस्याहरू पटक पटक आज मात्र होइन, हिजो मात्र होइन, हरेक वर्ष यस्तै हुने गर्छ। हरेक वर्ष पुँजीगत खर्च समयमा सकिँदैन, विकास निर्माणका आयोजनाहरू समयमा आयोजना गरिँदैनन्, त्यसैको कारण पनि यस्ता समस्याहरू दोहोरिरहेका छन्। देख्न सक्नुहुन्छ टेम्पो चिप्दै चिप्दै सडक पार गरिरहेको छ, जति बेला पनि दुर्घटना हुन सक्ने जोखिम छ। देख्न सक्नुहुन्छ सवारी चालकहरू देख्न सक्नुहुन्छ निकै अप्ठ्यारो अवस्था छ। तपाईँहरूलाई यहाँको प्रतिक्रियाले प्रतिक्रिया पनि लिन प्रयास गर्नेछौँ। भण्डारीजीलाई थोरै अगाडि आउनको लागि पनि अनुरोध गर्दछु। देख्न सक्नुहुन्छ निकै अस्त व्यस्त अवस्था छ। नमस्कार, यहाँहरूलाई स्वागत छ हामी प्रत्यक्ष प्रसारणमा। हजुर, बाटो कहिलेदेखि यस्तो छ? यो बाटो लगभग 3 मिनट जस्तो भइसक्यो। कतिपय हामीले निकायहरूलाई भन्दा भन्दा तपाईँको सरसभालाई कति भनिसक्यो उहाँहरू कहिले सुन्नु पनि भएन। हामीले भनेको ठ्याक्क बिग्रिन सुरु चाहिँ यो बिग्रेको चाहिँ लगभग तपाईँको 2 मिनट भइसक्यो, 2 मिनट भइसक्यो। के गरेपछि बिग्रिन सुरु भयो? यो मेलम्चुको पाइप हालेपछि असारको नजिकमा बजेट सिद्ध्याउनको लागि, बजेटको लागि सिद्ध्याउनु मात्र हो, अरू केही छैन। धुलो उठेर यो पत्तामै यो काहीँ बसिसक्नु हुँदैन। घाम लाग्दा फेरि विकास निर्माण गर्न सकिन्छ तर गर्दैन नि। घाम लागेपछि हामी बसिसक्नु हुँदैन, हाम्रै रुगा लागेर बिरामी भएर सबैलाई गाह्रो। पानी राख्नुपर्ने, पानीको आयोजना गर्नुपर्ने, बाटो खन्नुपर्ने त घाम लाग्दाखेरि हो। घाम लाग्दैन गर्नुहुन्न, पानी पर्ने बेलामा यो खनेर तपाईँहरू यति धेरै समस्या, ए यति समस्या छ कि हामीलाई यति गाह्रो छ कि हामीले पैसा के भन्न चाहनुहुन्छ? तपाईँको स्थानीय तहको प्रमुख, तपाईँको यो क्षेत्रको मान्यज्यूहरूलाई, तपाईँको क्षेत्रबाट प्रतिनिधित्व गर्नु, सरकारमा प्रतिनिधित्व गरिरहनु भएका व्यक्तिहरूलाई अब हामीले के भन्नु? हामीलाई भन्छ तर कहिले पनि गर्नुहुन्न। यो बाटो हिँड्दैन होइन, यो बाटो त हिँड्नुहुन्छ होला, खोइ उहाँहरू चाहिँ अब अहिले चाहिँ हिँड्नुहुन्छ थाहा छैन, नभए त हिँड्ने चाहिँ बाटो होला। अब हामीले त पैदल हिँड्नु अनि के पनि झ्यालमा पर्दा लगाएर हजुर देख्छन् भनेर देख्छन् माने हिँड्नुहुन्छ उहाँहरू। दर्शक बहिनी, यस्तै गुनासाका स्थानीयहरूको कारण एउटै हो कि सडक समयमा बनाइएन, सडकमा समयमा पूर्वाधारहरू निर्माणको लागि आयोजना गर्न सकिएन, त्यसैको कारण मेलम्चीको पानी असारको महिना नजिकै गर्दा हाल्दाखेरि अहिले यस्तो समस्या भइरहेको छ। हामी यहीँबाट सरकारवाला निकायलाई अपिल गर्न चाहन्छौँ, सरकारवाला पत्र पहुँचमा रहेका व्यक्तिहरूलाई अपिल गर्न चाहन्छौँ कि अब विकास निर्माणका आयोजनाहरू समयमा सम्पन्न गर्नुपर्छ, तलबमा खर्च हुने बजेटहरू समयमै खर्च हुन्छन्। यो वर्ष प्राप्त तथ्याङ्क अनुसार पनि करिब 79% चालु खर्च भइसकेको छ, तलबमा बाँडिसकिएको छ, तर विकास खर्चमा प्रयोग हुने भनिने पुँजीगत खर्च भने अहिलेसम्म करिब 50% पनि खर्च भएको छैन। यसले प्रश्न
हामी निरन्तर रूपमा विकास खर्चको विषयवस्तु र असारे विकासको विषयवस्तुमा जानकारी गराइरहेका छौँ। विभिन्न सडकहरू निर्माण भइराखेका छन्, बजेट सिद्ध्याउने खेल भयो भनेर विश्लेषण भइराखेको छ र हामी पुनः जोडिने प्रयास गरिरहेका छौँ। कपन क्षेत्रबाट हाम्रा सहकर्मी सुष्मन विश्वकर्मा हुनुहुन्छ, हामी पुनः कपन क्षेत्रतर्फ केन्द्रित हुन्छौँ। भण्डारीजीलाई यो देखाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। सर्वसाधारण यसरी लाम्बे सडकमा कतिको गाह्रो हुन्छ, केही बोल्नु छैन मलाई। हस् धन्यवाद। दर्शकबिन प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, यति समस्याका बावजुद यहाँका सर्वसाधारणहरू हिँडिरहनु परेको छ। यो कपन क्षेत्र जहाँ जहाँ यो सडकबाट विद्यार्थीहरू यात्रा गर्छन्, वृद्ध विद्यार्थीहरूले यात्रा गर्छन्, तर यस्तो अप्ठ्यारो सडकमा कसरी यात्रा गर्ने निकै समस्या छ, निकै अप्ठ्यारो अवस्था छ। र तपाईँहरू ताजा दृश्य प्राइम टेलिभिजन एजेन्सी मार्फत हेरिरहनु भएको छ र मलाई क्यामेरामा अर्जुन भण्डारीजीले साथ दिइरहनु भएको छ र देख्न सक्नुहुन्छ यसरी यस्तो समस्या छ यहाँका सर्वसाधारणहरूको। र तपाईँहरू देख्न सक्नुहुन्छ भर्खरैको घटना, यो टिनमा भर्खरै बस चिप्रिँदाखेरि लग यो टिनलाई देख्न सक्नुहुन्छ, टिनमा बसले हानेको छ। यस्तो अवस्था सृजना गराएको छ यहाँको सडकले। र यहाँका घरका सम्बन्धित व्यक्तिसँग पनि प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। सर नमस्कार। नमस्कार। के भयो भर्खरै? ए बस धेरै छेउबाट ल्याउँछन् क्या यहाँ, चिप्लियो है, चिप्लियो भनेर होइन, ठाउँ यत्रो हुन्छ बस, यिनीहरू लापरवाही हो क्या, यसरी नै चलाउँछन्, चिप्लिनु त चिप्ल्या हो, यसरी ल्याउनु हुँदैन थियो नि त। तपाईँको के क्षति भयो? अब क्षति यस्तै हो, जस्ता बाहिर थियो निकालेर गयो, मिलाउनु पर्ने छ। अब जसै पनि देख्न सक्नुहुन्छ चालकहरूले पनि सहज रूपमा चलाउन सक्ने अवस्था छैन, सडक यस्तो चिप्लो छ र सडकको बिचबिचमा हिँडाल्ने अवस्था छैन, सवारी साधन चिप्लिन्छ र यहाँका घरहरू यहाँका यहाँ धनजनको पनि क्षति हुनसक्छ, यहाँ मानवीय क्षति पनि हुनसक्छ, जति बेला पनि दुर्घटना घट्न सक्छ, सावधानी हटी दुर्घटना घटी भन्ने एउटा भनाइ छ, त्यस्तै भनाइ यो सडकमा मात्रै भएर नभएर देशभरका विभिन्न जिल्लामा जहाँ पुँजीगत खर्चलाई सक्ने नाममा चाहिँ विकास निर्माणका आयोजनाहरू भइरहेका छन्, ती क्षेत्रहरूमा अहिले यस्तै समस्या भइरहेको हामी देख्न सक्छौँ, त्यस्ता घटनाहरू थाहा पाउन सक्छौँ। र कपन क्षेत्रबाट यो ताजा दृश्य प्राइम टेलिभिजन एचडी मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। देख्न सक्नुहुन्छ निकै समस्या छ, यति बेला देशभरका विभिन्न स्थानीय तह, प्रदेश सरकार, केन्द्रीय सरकार पुँजीगत खर्च सक्ने नाममा काम गरिरहेको देखिन्छ, विभिन्न विकास निर्माणका आयोजना गर्न देखिएको देखिन्छ। देख्न सक्नुहुन्छ यसरी चिप्लिएर हिँड्नुपर्ने अवस्था छ। जति बेला पनि दुर्घटना हुन सक्ने जोखिम छ र यति बेला सडक पिच गर्ने, ग्राभेल, खानेपानी सिँचाइ लगायतका विभिन्न संरचना निर्माणका आयोजनाहरू देशभर नै यसरी नै धमाधम भइरहेका छन् र कमसल काम गरेर लागत घटाएर कमिसन खाने प्रवृत्तिको कारण पनि यस्ता समस्याहरू पटक पटक यो वर्ष मात्र होइन, यस अघिका वर्ष हरेक वर्ष यो समस्या दोहोरिरहेको छ। तर यो समस्या न्यूनीकरण गर्नको लागि, पूर्वाधारलाई स्थायित्व दिनको लागि, गुणस्तरीय पूर्वाधार निर्माण गर्नको लागि कसैको पनि चाँसो छैन, मात्र चाँसो जति नै गफ लगाए पनि भाषणमा, चुनावी अभियानमा हिँड्दाखेरि जति नै विभिन्न योजनाहरू, विभिन्न एजेन्डाहरू अगाडि सारे पनि अवस्था उही नै छ। यसरी सर्वसाधारणहरूले शास्ति खेप्नुपर्ने अवस्थाको समाधानका लागि कुनै पनि व्यक्ति, कुनै पनि पद र पहुँचमा रहेका र कुनै पनि निकायमा रहेका व्यक्तिहरूको चाँसो पुगिरहेको छैन र देख्न सक्नुहुन्छ यो कपनको हालत। र यहाँ मात्र होइन, देशभरका विभिन्न प्रदेशहरूमा पनि प्रदेशहरूले आफ्ना प्रदेशभित्रका विभिन्न स्थानमा सडक निर्माणका आयोजनाहरू आर्थिक वर्ष सकिने लाग्दाखेरि बनाइरहेका छन्। यसरी असारमा यसरी विकास निर्माणका आयोजना हुनुमा विकास बजेटमा असारे भेल नाम पनि दिने गरिन्छ र देख्न सक्नुहुन्छ त्यही असारे भेलले विकास निर्माणमा खर्च हुने बजेटमा भेल ल्याउँदाखेरि अहिले सडक नै बग्ने अवस्था भइसकेको छ। यहाँ सर्वसाधारणहरूले
दुख पाउने अवस्था छ, निकै शास्ति खेप्ने अवस्था छ। तपाईँहरूलाई यो ताजा दृश्य कपन क्षेत्रबाट देखाइरहेका छौँ। यसरी अबको दिनमा आम नागरिकले समस्या खेप्न नपरोस्, यसरी आम नागरिकले सधैँ समस्याको चङ्गोलमा हिँड्न नपरोस्, सधैँ दुर्घटनाको जोखिम मोल्न नपरोस्, र यसरी नै तपाईँहरूलाई सडकको विषयमा, पुँजीगत खर्चको विषयमा, विकास निर्माणको गुणस्तरीयताको विषयमा, विकास निर्माणको दिगोपनको विषयमा यसरी नै खबरदारी गरिरहनेछौँ र यसरी नै तपाईँहरूलाई सूचना प्रवाह गरिरहनेछौँ। र यो वर्षको तथ्याङ्क हेर्दा पनि चालु खर्च भइसकेको छ, लगभग 100% नजिक पुग्न लागिसकेको छ, 71% हारिमा खर्च भइसकेको छ। तर पुँजीगत खर्च जसलाई विकास निर्माण खर्च हुने बजेट भनिन्छ त्यो भने मात्रै 41.1% मात्रै सीमित छ, प्रतिशतमा मात्रै सीमित छ। र त्यही कारण यस्तो सडकको हविगत बनिरहेको छ। हामी सरकारलाई, सरकारवाला निकायलाई यहीँबाट अपिल गर्न चाहन्छौँ कि अब विकास निर्माणका कामहरू समयमै सक्नुपर्छ। पानी पर्ने समयमा यस्ता विकास निर्माणका आयोजनहरू निर्माण गर्नु, आयोजना गर्नुको कुनै पनि अर्थ छैन। र यसले हुने भनेको विकास निर्माणका आयोजनाहरूको गुणस्तर कमजोर हुन्छ, कम लागत हुन्छ र कमिसन खाने बाटो बाहेक प्रगति विवरण केही पनि रहँदैन। यस विषयमा तपाईँहरूलाई निरन्तर जानकारी गराइ नै रहनेछौँ र सरकारलाई पनि असारे विकास सधैँ गरेर हुँदैन, यो क्रम रोक्नुपर्छ भन्ने विषयमा हाम्रो निरन्तर खबरदारी रहि नै रहनेछ। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्दै सिनियर क्यामेरा पर्सन अर्जुन भण्डारीका साथमा म सुष्मन विश्वकर्मा पनि बिदा हुन्छु। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार। धन्यवाद सुष्मन। र हाम्रा सहकर्मी सुष्मन विश्वकर्मा हुनुहुन्थ्यो कपन क्षेत्रबाट, पुँजीगत खर्चको अवस्थाको विषयवस्तुमा जानकारी दिँदै हुनुहुन्थ्यो र असारे विकास कसरी हुन्छ, त्यो स्थितिमा जनता के भन्छन् भन्ने समका कुराकानी आज हामीले गऱ्यौँ। विशेष गरी पुँजीगत खर्च न्यून हुनु र आर्थिक वर्षको अन्त्यतिर बर्खा लागेपछि खर्च गर्ने प्रवृत्तिले जुन गुणस्तरीय विकास हुन नसकेको विश्लेषण हुने गरेको छ, जसले नागरिकले शास्ति भोग्नु परेको छ, जसको समस्या सरकारले देखेको नदेखे झैँ गर्छ र बजेट छुट्याउँछ तर कार्यान्वयनको पाटो अत्यन्तै न्यून छ। र प्रतिनिधि सभाको बैठक 3 बजे बस्ने भनिएको थियो तर विविध कारणवश र विवादका कारण, प्रधानमन्त्रीको अभिव्यक्तिका कारण बैठक समयमा सुचारू हुन सकेन र एमाले संसद बैठक अवरुद्ध गर्ने बताउँदै आएको थियो। आज राष्ट्रिय सभाको बैठक पनि एमाले सांसदहरूले अवरुद्ध गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति, विवादास्पद अभिव्यक्ति जुन 2 दिन अघि मात्रै प्रधानमन्त्रीले दिएका थिए, जुन अभिव्यक्तिले यति बेला राजनीतिक माहौल तातेको छ र प्रधानमन्त्री प्रचण्डलाई चौतर्फी दबाब सृजना भएको छ, राजीनामा दिन एमाले माग गरेको छ र अब के हुने हो, प्रधानमन्त्रीले कस्तो दबाब दिने हुन् भनेर प्रतीक्षा गरेकालाई प्रधानमन्त्रीले केही जवाब पनि दिएका छन् र फ्ल्यास न्युजमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। प्रधानमन्त्रीले पुस्तकमा भएको कुरा मात्रै आफूले बोलेको, आफ्नो भनाइ होइन भनेर प्रतिक्रिया दिएका छन्। र हामीले आज विशेष गरी पुँजीगत खर्चको विषयवस्तुमै केन्द्रित भएर कार्यक्रम प्राइम इस्युमा छलफल गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्राइम इस्युको समय पनि सकिएको छ। पुनः कार्यक्रम प्राइम इस्युमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यति दिनका लागि बिदा दिनुहोस्। नमस्ते।